नमस्कार साथीभाइहरू। आज हामी कक्षा 8 को अप्सनल म्याथ को ट्रिगोनोमेट्री च्याप्टर को फोर्थ टपिक जुन हो ट्रिगोनोमेट्रिक रेशियोज अफ सम स्ट्यान्डर्ड एंगल्स पढ्न आँटेका छौं। त्यो भन्दा पहिले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गरिदिनुहोस्। ल अब सुरु गरौँ हाम्रो सेसन। हामीले पुरानो भिडियोजमा रेफरेन्स एंगलको बारेमा त पढेकै थियौं। अब त्यही रेफरेन्स एंगलको भ्यालु दिएर हामीले ट्रिगोनोमेट्रिक रेशियोज पत्ता लगाउनु पर्छ। सबभन्दा पहिला हेरौँ ट्रिगोनोमेट्रिक रेशियोज अफ 30 डिग्री एन्ड 60 डिग्री। यसमा सबभन्दा पहिला हामीले डेरिभेसन गर्नुपर्छ। डेरिभेसन राम्ररी हेर्नुस् अनि यसलाई सिक्न ट्राई गर्नुस्। सबभन्दा पहिला मानौँ एउटा ट्रायंगल छ, इक्विलेटरल ट्रायंगल एबीसी, जुनमा चाहिँ एबी इक्वल्स टु बीसी इक्वल्स टु सीए छ। भनेको एबी बीसी र सीए इक्वल छ अनि एंगल बीएसी र एंगल एबीसी र एंगल एसीबी पनि इक्वल छ। अब त्यसमा एंगल एबीसी बीसी अनि सीए इक्वल भएर त्यसलाई हामीले सपोज गर्दियौं 2a हुन्छ अनि एउटा परपेंडिकुलर ड्रा गरौँ एडी परपेंडिकुलर टु बीसी। त्यसपछि एंगल बीएडी विल बी इक्वल टु एंगल डीएसी जुन हो 30 डिग्री अनि बीडी विल बी इक्वल्स टु डीसी जुन हो ए युनिट्स। अब यसलाई हामी यसमा पनि युनिट्स त तपाईले पछिल्लो भिडियोमा बुझ्नु भएको थियो, तर यसमा हामीले युनिट्स युज गर्छौं। अब सेन्टिमिटर पनि हुन सक्छ, मिटर पनि हुन सक्छ। त युजुअली हामी यतिकै कुनै न युनिट्स दिएर कुनै एउटा स्पेसिफाई युनिट छैन भने त्यसमा हामी ए युनिट्स लेख्दिन्छौं। युनिट्स लेख्दिन्छौं मतलब अब हेरौँ यहाँ ट्रायंगल एबीडी छ। पाइथागोरस थ्योरम युज गरेर एडी स्क्वायर इक्वल्स टु एबी स्क्वायर माइनस बीडी स्क्वायर, किनभने यसमा चाहिँ एबी स्क्वायर चाहिँ हो हाइपोटेनियस अनि यो चाहिँ हो हाम्रो परपेंडिकुलर अनि यहाँ चाहिँ अर्को बेस निकालेको। यसमा कति के हुन्छ 4a स्क्वायर माइनस a स्क्वायर अनि जुन हो 3a स्क्वायर। यसपछि अब सिन्स एडी को भ्यालु आयो a√3, अब अर्को राइट एंगल एबीडी मा हेरौँ जुनमा चाहिँ एंगल बीएडी चाहिँ 30 डिग्री छ। यसमा AB विल बी इक्वल्स टु h दैट हो 2a। यसपछि BD इक्वल्स टु P इक्वल्स टु A अनि AD इक्वल्स टु B इक्वल्स टु a√3। अब ट्रिगोनोमेट्रिक रेशियोजहरु निकाल्नु। sin 30 डिग्री छ BD by AB जुन हो a by 2a जुन आयो 1/2। cos 30 डिग्री जुन हो AD by AB that is equals to a√3 by 2a that is equals to √3 by 2 and tan 30 डिग्री जुन हो BD by AD equals to a by a√3 equals to 1 by √3। यसमा चाहिँ योहरु जस्तै यस्तो फर्मुलाको बेसिसमा छ। जस्तै यहाँ छ परपेंडिकुलर बाइ हाइट हाइपोटेनियस, बेस बाइ हाइपोटेनियस, परपेंडिकुलर बाइ बेस। त्यसै कसेकमा के हुन्छ, कसेकमा हुन्छ हाम्रो हाइपोटेनियस बाइ परपेंडिकुलर जुन हो AB by BD that is 2a by a that is equals to 2। sec 30 डिग्री को हुन्छ AB by AD equals to 2a by a√3 that is 2 by √3 अनि फाइनली cot 30 डिग्री मा हुन्छ AD by BD that is equals to a√3 by a जुन छ √3। त यो सबै चाहिँ हाम्रो ट्रिगोनोमेट्रिक रेशियोज भयो अन द बेसिस अफ sin 30 डिग्री को बेसिसमा छ। यसमा चाहिँ हरेक हाम्रो रेशियो sin 30 को बेसिसमा निकाल्ने हो भने हाम्रो आन्सर यही आउँछ। यो चाहिँ के भन्नु काइन्ड अफ स्ट्यान्डर्ड हाम्रो भ्यालु आएको छ। अब यसको ठाउँमा तपाई अर्को ट्रायंगल बनाएर अर्को बेसिसमा गर्नुभयो भने रेक्टेंगल ट्रायंगलमा पनि सेम भ्यालु आउँदैछ। अब नेक्स्ट अब हामी गरौँ सिमिलरली अब ट्रायंगल एबीडी जुनमा चाहिँ एबीडी लाई 60 डिग्री मानौँ। त्यसमा चाहिँ के हुन्छ AB विल बी इक्वल्स टु h इक्वल्स टु 2a, AD को भ्यालु हुन्छ P that is equals to a√3 अनि BD equals to B equals to A। अब sin 60 डिग्री को भ्यालु निकालौँ जुन हुन्छ AD by AB that is equals to a√3 by 2a that is equals to √3 by 2। अब cos 60 डिग्री जुन को भ्यालु फर्मुला के हो B by h that is equals to BD by AB that is equals to A by 2 that is equals to 1 by 2। अब tan 60 डिग्री जुन को भ्यालु हुन्छ AD by BD that is equals to a√3 by A that is equals to √3। यसपछि cos 60 डिग्री को भ्यालु निकालौँ जुनमा हुन्छ AB by AD that is equals to 2a by A that is equals to 2 by √3। यसपछि sec 60 डिग्री को निकालौँ जुन हुन्छ AB by ABD that is equals to 2a by a√3 that is equals to 2 अनि फाइनली छ cot 60 डिग्री जुनको भ्यालु हुन्छ BD by AD that is equals to A by √3 अनि equals to 1 by √3। सबैको भ्यालु सिम्पल सरु छ। तपाईले खाली के भन्छ यो डेरिभेसन एकपल्ट सिक्ने जरुरत छ। यो कम्पल्सरी छैन डेरिभेसन, तपाईले गर्नु पर्छ एक्जाममा डेरिभेसन गर्नु पर्छ। यो निकाल्नको लागि कसरी निकालेको एकपल्ट यसलाई राम्ररी हेरिदिनुस्। तपाईलाई अगर मन छ भने प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। अब यसपछि 45 डिग्री को निकालौँ। 45 डिग्री को हामी गर्दैछौँ यसपछि 90 डिग्री को 0 डिग्री को अनि यसरी 90 र 0 डिग्री को गर्दैछौँ अझै। अब ट्रिगोनोमेट्रिक रेशियोज फर 45 डिग्री। यसमा मानौँ एउटा आइसोसेलेस ट्रायंगल चाहिँ जुनमा चाहिँ एउटा एंगल चाहिँ 90 डिग्री, अब अर्को चाहिँ AB विल इक्वल्स टु BC। त्यसमा चाहिँ अब एंगल BC विल बी इक्वल्स टु एंगल BCA इक्वल्स टु 45 डिग्री। सिन्स अगर एउटा राइट एंगलमा चाहिँ 90 डिग्री छ भने बाकी साइड इक्वल छ भने त्यसको बेसलाई हामी अगर x + x माने हो भने 45 डिग्री आउँछ। त्यसपछि लेट AB इक्वल्स टु BC इक्वल्स टु A युनिट्स। त्यसपछि फेरि इन ट्रायंगल ABC युजिङ पाइथागोरस थ्योरम आउँछ हाम्रो AC स्क्वायर इक्वल्स टु AB स्क्वायर प्लस BC स्क्वायर भ्यालु आउँछ 2a स्क्वायर मतलब AC इक्वल्स टु a√3।
अब for angle ACB equals to 45 degree, AB will equals to P, that is equals to A, AC को भ्यालु हुन्छ H, that is A√2 अनि BC को भ्यालु हुन्छ B, that is equals to A. यसपछि अब ट्रिग्नोमेट्रिक रेशियोज त्यसकै अब रेशियोज निकालौं. अब sin 45 डिग्री के हुन्छ AB by AC that equals to A by A√2 that is equals to 1 by √2. यसपछि cos 45 degree जुनको भ्यालु हुन्छ BC by AC that is equals to A by A√2 that is equals to 1 by √2. फेरि tan 45 degree जुनको भ्यालु हुन्छ AB by ABC that is equals to A by A that is equals to 1. फेरि रेसिप्रोकल हामीले गरेको AC by AB that is equals to A√2 by A that is equals to √2. यसपछि sec 45 degree को भ्यालु हुन्छ AC by BC that is equals to A√2 by A that is equals to √2. And finally it's a cot 45 degree जुनको भ्यालु हुन्छ BC by AC that is equals to A by A that is equals to 1. यसपछि अब हामीले tan यसपछि यति निकालिसकेपछि अब हामी जाम 90 डिग्री मा. अब हामीले cos 0 डिग्री को भ्यालु निकाल्नु पर्छ. हामीले cos 0 डिग्री भ्यालु निकाल्नु पर्छ. अब यसमा राइट एंगल ट्रायंगल मानौं ABC जुनको चाहिँ जम्मा एउटा एंगल छ ABC जुनको भ्यालु हुन्छ 90 डिग्री. अब मानौं कि एंगल जुन ACB छ धेरै सानो एंगल हो. अब अगर हामीले एंगल ACB लाई चाहिँ सानो गर्दै जाने हो अनि फाइनली 0 गर्ने हो भने AC र BC को भ्यालु इक्वल हुन्छ. त्यही भएर AC = BC = A युनिट्स अनि AB को भ्यालु हुन्छ 0 युनिट्स. अब फर एंगल ACB = 0 डिग्री छ भने AB को भ्यालु हुन्छ P जुन = 0 अनि AC को भ्यालु हुन्छ H that is equals to A अनि BC को भ्यालु हुन्छ B that is equals to A. अब निकालौं त्यही हाम्रो ट्रिग्नोमेट्रिक रेशियो को भ्यालु. sin 0 डिग्री को हुन्छ AB by AC that equals to 0 by A equals to 0. cos 0 डिग्री equals to BC by AC equals to A by A that is equals to 1 और tan 0 डिग्री equals to हुन्छ AB by BC that is equals to 0 by A equals to 0. त्यसपछि cos 45 डिग्री को भ्यालु हुन्छ AC by AB that is equals to 0 that is equals to A by 0 that हुन्छ इन्फिनिटी. अब सबैलाई अलिकति साइडमा बुझाउँ इन्फिनिटी भनेको के हो. इन्फिनिटी भनेको धेरै ठूलो नम्बर, यति ठूलो नम्बर जुनलाई चाहिँ हामी त्यसलाई डिटरमाइन नै गर्न सक्दैनौं. बुझ्यौ नि. इन्फिनिटी एउटा नम्बर भन्दा पनि एउटा यस्तो नम्बर हो जुनलाई चाहिँ हामी भन्न सक्दैनौं त्यो कति ठूलो छ. त्यो इन्फिनिटली लार्ज छ कि धेरै ठूलो हो. यति ठूलो त्यसलाई हामी काउन्टै गर्न सक्दैनौं. त्यस्तो नम्बरलाई भनिन्छ इन्फिनिटी. एउटा रेन्ज भन्दा हुन्छ. त्यो रेन्जको हामीले भ्यालु थाहा छैन. त्यस्तो रेन्जले हामी भन्छौं इन्फिनिटी. त्यसैले sec 45 डिग्री को हुन्छ AC by BC that is equals to A by A equals to 1 and finally cot 45 degree equals to BC by AC that is equals to A by 0 that is equals to very infinity. अब 90 डिग्री को ट्रिग्नोमेट्रिक रेशियोज निकालौं. मानौं कि एउटा आइसोसेलेस ट्रायंगल छ, आइसोसेलेस राइट एंगल ट्रायंगल छ जहाँ चाहिँ एउटा एंगल ABC छ 90 डिग्री अनि अगर हामीले एंगल AC लाई चाहिँ बढाउँदै गयौं अनि 90 डिग्री पुगायौं भने BC चाहिँ सानो हुँदै जान्छ लास्टमा 0 पुग्छ. त्यो कन्डिसनमा चाहिँ एंगल AB will be equals to BC, एंगल AB equals to AC अनि BC को भ्यालु हुन्छ 0 युनिट्स. यसपछि अब मानौं कि AB equals to AC equals to A युनिट्स छ भने एंगल ACB equals to 90 डिग्री हुन्छ, AB equals to P equals to A हुन्छ, AC will be equals to H equals to A हो अनि BC equals to B equals to 0 छ. अब sin 90 डिग्री मा चाहिँ हामी हेर्न सक्छौं फेरि हामीले ट्रिग्नोमेट्रिक रेशियो निकालेको AB by AC equals to A by A that is equals to 1. cos 90 डिग्री को भ्यालु के हुन्छ BC by AC that is equals to 0 by A that is equals to 0 and tan 90 डिग्री को भ्यालु के हुन्छ AB by BC equals to A by 0 equals to infinity. then cos 90 डिग्री कति हुन्छ AC by AB equals to A by A equals to 1 and finally sec 90 डिग्री कति हुन्छ AC by BC equals to A by 0 equals to infinity and lastly cot 90 डिग्री को हुन्छ BC by AC equals to 0 by A equals to 0. अब यो सबै ट्रिग्नोमेट्रिक रेशियोजले अब हामी एउटा टेबुलर फर्ममा हेरिहालौं. यो चाहिँ तपाईले लर्न गर्नुपर्छ के. अहिले लर्न गरिहाल्नु एउटा सिम्पल ट्रिक हेरिहाल्नुस्. अब यो सिम्पल ट्रिक यो हो के अब हामीले यहाँ 0 1 जसरी तपाईले माथिको फर्स्ट याद गरिराख्नु साइन को चाहिँ याद गर्नुस्. साइन को याद गरेपछि तपाईले कस मा चाहिँ तपाईले रिभर्स लेख्नुस्. हेर्नु जस्तो कि यहाँ 0 1/2 1/√2 √3/2 अनि 1 छ नि. अब यहाँ 1 देखि सुरु गर्नुस्. 1 √3/2 1/√2 1/2 अनि 0 अनि यो दुईटाको जग्गा हामीले अगर sin by cos गर्ने हो भने tan आउँछ. त्यसैले 1/2 by 3 √3/2 आउँछ 1/√3 अनि दुईटाको हामीले अगर रेशियो निकाल्ने हो भने हाम्रो यहाँ भ्यालु आउँछ. यसलाई नि उल्टा गरिदिने या रेसिप्रोकल निकाल्दिनु भने cos x र cot पनि आउँछ. अनि यसरी हामीले यो ट्रिग्नोमेट्रिक टेबुलर फर्ममा लेखेको छौं ट्रिग्नोमेट्रिक रेशियोज. अनि तपाईमा डिपेन्ड गर्छ तपाईले यसलाई याद गर्नुस् या ट्रिकले बुझ्नुस्. तपाईमा डिपेन्ड गर्छ तपाईको कुन लर्निङ स्टाइल छ. यसपछि अब के क्वेशन सल्भ गरौँ. अहिले हामीले पढेको हिसाबले अझै एउटा क्वेशन छ कि अब यो छ कि 2 sin 45 डिग्री into cos 45 डिग्री plus 3 tan 30 डिग्री into cot 60 डिग्री minus 1/2 cos sec 30 डिग्री into sec 60 डिग्री.
that will be equals to 2 times 1 by root 2, given sin 45 degree value 1 by root 2 into 1 by root 2 plus 3 times 1 by root 3 tan 30 degree value times 1 by root 3 cos 60 degree value minus 1 by 2 times cos 30 degree value हुन्छ 2 अनि 60 degree value हुन्छ 2 सल्भ गर्दा भन्ने आउँछ 2 by 2 plus 3 by 3 minus 1 by 2 times 4 that will equals to 1 plus 1 minus 2 अनि 2 minus 2 हुन्छ भ्यालु 0 आउँछ हाम्रो अर्को क्वेशन छ 2 tan square 60 degree plus 2 cos square 45 degree plus 3 sec square 60 degree यसमा tan 60 भ्यालु कति हुन्छ root 3 हुन्छ यसलाई स्क्वायर गर्ने हो प्लस 2 times 1 by root 2 को होल स्क्वायर गर्ने हो प्लस 3 times 2 by root 3 को होल स्क्वायर गर्ने हो जुन यो cos 45 र sec 30 डिग्री को भ्यालु हो यसलाई अझै सिम्प्लिफाई गर्दा कति आउँछ 3 plus 2 times 1 by root 2 1 by 2 plus 3 times 4 by 3 क्यान्सल गर्दा हाम्रो लास्टमा भ्यालु आउँछ 3 plus 1 plus 4 that is equals to 8 अब अर्को लास्ट क्वेशन गरिहालौं 3 tan 2a equals to 2 tan a by 1 minus tan square अब यसलाई प्रुभ गर्नु छ प्रुभ गर्नु भन्दा पहिला हामीसँग दिएको छ a को भ्यालु 30 डिग्री छ अनि b को भ्यालु 60 डिग्री छ b को हामीलाई के कामै छैन खाली a को भ्यालु नै मात्र काम छ सो मलाई LHS भनौं LHS भनेको लेफ्ट ह्यान्ड साइड अब हाम्रो तपाई यो के हेर्न सक्नुहुन्छ यसमा तपाईको लेफ्ट ह्यान्ड लिनुस् अनि हेर्नुस् लेफ्ट ह्यान्ड को साइडमा कुन छ अब हाम्रो लेफ्ट ह्यान्ड को साइडमा कुन छ tan 2a छ भनेको यसलाई हामीले लेफ्ट ह्यान्ड साइड मान्नु पर्छ tan 2a भनेर अब यसलाई सल्भ गरौँ कति छ tan 2 times 30 डिग्री 30 डिग्री हो एक भ्यालु अनि tan 60 डिग्री को भ्यालु root 3 त्यसपछि RHS लाई सल्भ गरौँ तपाईले यसैबाट नै तपाईले RHS पनि क्रिएट गर्न सक्नुहुन्छ तर त्यो धेरै लामो प्रोसेस हो त्यति कम्प्लिकेटेड अहिले हामी जादिनौं अहिले हामी डाइरेक्ट RHS सल्भ गर्छौं त RHS सल्भ गर्दा कति हुन्छ 2 tan a by 1 minus tan square 2 tan 30 डिग्री by 1 minus tan square 30 डिग्री कति हुन्छ 2 times 1 by root 3 by 1 minus 1 by root 3 को होल स्क्वायर सल्भ गर्दा फाइनली root 3 आउँछ त्यो केसमा LHS equals to RHS प्रुफ भने यो हाम्रो हामीले प्रुफ गर्यौं अब यसपछि अब आजको लागि यति मात्रै यस्तै असम र अमेजिङ भिडियोजको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक दिइहाल्नुस् कमेन्ट पनि गर्नुस् तपाईले कुनै कन्फ्युजन छ भने अनि भेटौँला छिटै अर्को भिडियोमा तबसम्म डिस्क्रिप्सनमा दिएको के क्वेशन्स छ टपिक रिलेटेड त्यो सल्भ गरिदिनुस् अनि पछिल्लो क्वेशन पछिल्लो भिडियो 2 को भिडियो 3 को पनि के भन्छ आन्सर दिएको छ अनि यसपल्टको जुन हामीले क्वेशन दिन्छौं डिस्क्रिप्सनमा त्यसको चाहिँ हामीले अर्को भिडियोमा आन्सर दिन्छौं तबसम्मको लागि अनि तपाईले आई बटनमा क्लिक गरी के भन्छ चेक आउट गर्न सक्नुहुन्छ हाम्रो अर्को भिडियोजहरु पनि जस्तै भिडियो 1 भिडियो 2 अनि के भन्छ साइन्सको भिडियोस टिप्स एन्ड ट्रिक्स जस्तो भिडियो पनि चेक गर्न सक्नुहुन्छ तबसम्मको लागि टाटा बाइ बाइ टेक केयर